नमो बुद्धाय बुद्ध जन्मभूमि लुम्बिनी उद्यानमा प्रबोज्याको सूचना लुम्बिनीमा प्रबोज्याको पुण्यमय अवसरको कार्यक्रम हुन गइरहेको छ यस वर्ष वर्षावास पूरा भएको उपलक्ष्यमा नेपालका उपसंघ नायक श्रद्धेय भिक्षु ज्ञानपुनिक महास्तर वीरको 80 जन्मोत्सवको उपलक्ष्यमा विश्व शान्ति बिहार र लुम्बिनी स्थित रोयल थाई मोनास्ट्रीको आयोजनामा हुने अस्थायी षटकुल पुत्र प्रबोज्या 80 देखि 100 जनासम्म सामूहिक प्रबोज्याको श्रामनेर शिक्षाको कार्यक्रम रहेको छ यही मङ्सिर 5 गते काठमाडौँबाट प्रस्थान गरी मङ्सिर 6 गते लुम्बिनीमा प्रबोज्या हुने कार्यक्रम रहेको छ लुम्बिनीमा 5 दिन तालिम लिने र त्यसपछि प्रबोज्या दीक्षा लिएर जीवनमा एकचोटि सार्थक बनाउँदै 5 दिन काठमाडौँको विश्व शान्ति बिहारमा प्रशिक्षण हुँदैछ उक्त सामूहिक अस्थायी प्रबोज्या कार्यक्रममा सहभागिताको लागि आह्वान गर्दछु सिट सीमित रहेकोले समयमै विश्व शान्ति बिहारमा प्रबोज्या हुन चाहनेहरूले रजिस्टर गर्नुहुन यो बोधि टेलिभिजन मार्फत सम्पूर्ण श्रद्धालुजनमा सूचित गर्दछु भवतु सब मङ्गलम्